वर्ल्ड लिङ्कको त पत्याउनै गाह्रो क्या अलिकति राउटर यताउता भयो कि अब बिग्रिहाल्छ भने अझ अहिले त्यो लकडाउनको बेलामा त इन्टरनेट बिग्रियो भने त केही गर्नलाई घरमा हुँदा नि हुँदैन आफ्नो कन्ट्रोलमा जति भयो त्यति गर्न सकिन्छ अलि टेक्निकलै प्रब्लम भयो भने त आशै छैन कति दिनको लागि के गरेर बितिरहेछ तपाईँको समय अहिले मोस्टली त अब घरबाट नै अब जति सकिन्छ काम अलिअलि गर्यो भिडियोजहरू अलिअलि सुट गर्ने यताउता गर्यो त्यो बाहेक त अब खासै केही गर्नु पनि मिलिरहेको छैन गर्नु खोजे पनि कामहरू बिजनेसहरू बन्द छ अब यहाँ यो डेलिभरी गर्ने मान्छेहरूलाई पनि अहिले यहाँ सबै कडाइ गर्यो अनि अस्ति भर्खर खोल्यो भनेर भन्दैछ अब आजको अहिलेको अवस्थामा अहिलेसम्म अब फेरि लकडाउन एक्सटेन्ड गर्छ पनि थाहै छैन होइन त्यही अस्ति पनि जसो अब हजुर एसेन्सियल सर्भिस प्रोभाइडर्स मात्रै भनेर भनिन्थ्यो अब जस्तै फुड पनि त एसेन्सियल सर्भिस प्रोभाइडरमै पऱ्यो किनभने अब कति मान्छेकोमा केही नभएर पकाउनलाई क्षमता नहोला अरू केही त्यस्तो भएकोमा खण्डमै अर्डर गरेको होला अब त्यस्तोमा अनअनाउन्स सर्टेन टाइमसम्म दिएर एकैचोटि फेरि त्यो मान्छेहरूलाई समातेर लानु पनि भएन त्यो त कि त वार्न गर्नु पऱ्यो अब पाउँदैन भनेर सो त्यही सिस्टम चाहिँ अलिकति मलाई त्यो एकदम क्लियर वे फरवर्ड के गर्ने हो भनेर नभएको जस्तो चाहिँ अलिअलि स्पेशली अब स्पेशली अब तपाईँको त अब लाइक उहाँलाई इन्ट्रोडक्सन दिँदाखेरि उहाँको त अब युट्युब च्यानल पनि छ उहाँले चाहिँ रिभ्यूहरू गर्नुहुन्छ होइन तपाईँको विभिन्न खालको गाडीहरूको बाइक्सहरूको रिभ्यू गर्नुहुन्छ अब यस्तो मौकामा अब जब चाहिँ अब के अरे गाडीहरू चलेको पनि छैन होइन चल्न दिएको पनि छैन अनि यस्तो अवस्थामा चाहिँ मान्छेहरूले चाहिँ डेलिभरीलाई चाहिँ प्राथमिकता दिने हो भने चाहिँ ट्रान्सपोर्टेसन इन्डस्ट्री अनि यहाँको यो जुन बाइकिङ कल्चर छ यसलाई लेभरेज गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ तपाईँलाई यसबारेमा चाहिँ कतिको लाइक तपाईँको ओपिनियन चाहिँ के छ हजुर तपाईँले जस्तो भन्नुभएको छ नि अब डेलिभरी सर्भिसहरू गाडीकोहरू जस्तै हाम्रोमा अब इफ इन केस अब सेफ प्र्याक्टिस गऱ्यो भने त आई डोन्ट थिङ्क द्याट वुड बी अ प्रब्लम जस्तै अब त्यो पिपिईहरू लगाएर प्रपर डिस्टेन्सिङ मेन्टेन गरेर इफ इन केस अब त्यो मान्छेलाई क्यास ट्रान्ज्याक्सन गर्न डर लाग्छ भने अनलाइन ट्रान्ज्याक्सन्सको पनि धेरै स्कोप छ आजकल प्लस हाम्रो अब यतिकै पनि मान्छेहरू लाइक डेलिभरीको धेरै नै भएको हिसाबले हामीले सेफ गर्दाखेरि चाहिँ मलाई त्यति प्रब्लम नहुनु पर्ने जस्तो लागेको थियो त्यो जुन हिसाबले अब केयरलेसनेस चाहिँ गर्नु भएन त्यो किनभने डेफिनेटली आफ्नो लाइफ पनि रिस्कमा हुन्छ त्यो हामीले जसको लागि काम गरेर र जसका पुऱ्याउनुलाई त्यो मान्छेलाई पनि रिस्कै हुन्छ तर इफ इन केस सेफ प्र्याक्टिस भयो भने त जस्तै अब मेजर ठाउँमा जहाँ अब इन्डियामा अस्ति दिनको 80,000 केस बढ्यो एक दिनमा त्यही पनि उनीहरूको त्यस्तो लकडाउन गरेर छैन अब उनीहरूले इकोनोमी बचाउनलाई गरेको हो न कि नगरिकन तर जो सेफ प्र्याक्टिसेसहरू गर्यो भने त गर्न सकिन्छ जस्तो लाग्छ मलाई खै के भन्ने यार सेफ प्र्याक्टिस पनि अब अस्ति नै अब एउटा यस्तो बेवकुफ नियम बनाएको थियो कि अब बाइकको पछाडि मान्छे बस्न नपाउने अरे अडी पनि चल्दैन तर बाइकको पछाडि मान्छे बस्न नपाउने भन्यो अब मेरै घरमा मसँग दुईवटा बाइक छैन म बुवाको बाइकको पछाडि चढेर जाने मान्छे अब बुवाको बाइकको पछाडि बसेको छ अब मलाई रोक्यो भने त अब त्यो घरकै मान्छे जो गइरहेछ एउटा बाइक चलाओस् दुईटा बाइक चलाओस् कोरोना त लगाइहाल्छ अब नियम बनाउने मान्छेले पनि अलिकति त्यो नियमहरू राम्रोसँग उनीहरूले चाहिँ सोचेर बनाउन सक्दैन जस्तो मलाई चाहिँ पर्सनली लाग्छ है अब हुन त अब नेपालमा अब जति नै के अरे ठुलो कुरो गरे पनि तपाईँको जसले डिसिजन लिन्छ त्यो मान्छेहरू भनेको चाहिँ उहाँहरूलाई चाहिँ अब यहाँको सत्य तथ्य त धेरै थाहा हुँदैन जस्तो लाग्छ कि किनकि उहाँहरू अब एकदम प्रोटेक्सनमा हिँड्नुहुन्छ 10-12 जना पुलिस अगाडि पछाडि हुन्छ एउटा एकदम एसीवाला गाडीमा हिँड्नुहुन्छ तब उहाँहरू गएको ठाउँमा कहिले इलेक्ट्रिसिटी जाँदैन उहाँहरू गएको बसेको ठाउँमा कहिले पनि धुलो धुवा हुन्न उहाँहरू त नेपाल असली नेपालमा बस्दै बस्नुहुन्न नि त मलाई चाहिँ पर्सनली लाग्ने अनि जो असली नेपालमा बस्दैन उसले अर्काको प्रब्लम बुझ्नै सक्दैन अब तपाईँ नै भन्नु न मसँग बाइक छैन होइन है अनि तपाईँसँग बाइक छ अब तपाईँले मेरो प्रब्लम बुझ्न सक्नुहुन्छ त डेफिनेटली अब अनि त्यही हिसाबले कुरा गर्दाखेरि अब म अलिकति अब तपाईँको अब इन्ट्रेस्टको बारे पनि कुरा गर्छु होइन तपाईँलाई चाहिँ यो चाहिँ ट्रान्सपोर्टेसनहरूको बारेमा होइन अनि यो भेहिकल्सहरूको बारेमा जुन यो तपाईँले युट्युब च्यानल सुरु गर्नुभएको छ डिस्क्रिप्सन डाउन बिलो तपाईँले यो चाहिँ लाइक हाउ डिड यु लाइक स्टार्ट डुइङ द्याट होइन
अब यस्तो यो रिभ्यूहरू गर्ने यस्तो चलन चाहिँ विदेशमा अरू युट्युब च्यानलहरू पनि छ, नेपालमा चाहिँ यसको निड किन छ भनेर चाहिँ तपाईँले तपाईँको जर्नी भनिदिनु न। ओके हुन्छ स्योर। खास यस्तो हो, मेरो चाहिँ पहिल्यैदेखि मलाई एकदमै यो अटोमोटिभ इन्डस्ट्रीमा एकदमै इन्ट्रेस्टेड थिएँ। बच्चैदेखि नै गाडी होस्, बाइक होस्, एनिथिङ, पहिला साइक्लिङ भए पनि जस्ट एनिथिङ द्याट मुभ्स, मलाई त्यसमा चाहिँ एकदम इन्ट्रेस्ट थियो। अनि स्लोली वान्स आई स्टार्टेड ग्रोइङ अप, मलाई चाहिँ अब मेन बिजनेस नभए पनि मलाई चाहिँ त्यो मेरो प्यासन एउटा चाहिँ सधैँ फलो गरौँ नै जस्तो लाग्थ्यो। अनि मैले पहिला यो डिफ्रेन्ट म्यागजिन्सहरू, न्युज पेपरहरूमा पनि मैले रिभ्यू गरेर आर्टिकलै लेख्थेँ। अनि त्यसपछि चाहिँ मलाई अब मोर ब्रडर अडियन्स पुग्नलाई चाहिँ आजकलको जुन जेनेरेसनको हिसाबले चल्नुपर्ने छ त्यसमा चाहिँ मलाई अब युट्युब नै नेक्स्ट स्टेप जस्तो लागेर, सो मैले चाहिँ त्यो आफ्नै यो गेयर अप सो भनेर युट्युबमा च्यानल सुरु गरेँ। सो अनि मेरो चाहिँ के इच्छा थियो भने अब जस्तै हामीले रिभ्यू हेर्दाखेरि युजली हामीले कि त इन्डियाको हेर्छौँ, किनभने इन्डियाको सबभन्दा क्लोजेस्ट छ हाम्रोसँग। अब अनि इन्टरनेसनल भेहिकल्सको त फेरि अलिकति डिफ्रेन्सै हुन्छ। सो हामी युजली चाहिँ कि त इन्डियाको भिडियो हेर्छौँ, अनि नेपालमा चाहिँ भिडियोहरू पाउन अलिकति गाह्रो नै देखिन्थ्यो। सो मैले चाहिँ त्यही गरी एउटा राम्रो क्वालिटीको भिडियो, जुन इन्टरनेसनल भिडियो हेर्नु चाहनुहुन्छ त्यही भेमा एउटा हाई क्वालिटी भिडियो बनाउने, तर हाम्रै नेपालकै कन्टेक्समा, सो द्याट हाम्रो जो मान्छेहरूले किन्न चाहनुहुन्छ अरू केही नेपालको भेहिकलको बारे बुझ्न चाहनुहुन्छ उहाँहरूले चाहिँ वान अन वान एक्सपिरियन्स जस्तै पाउनुहुन्छ यहाँकै इन्भाइरोमेन्टमा, यहाँ कसरी यो गाडी कस्तो छ, यो बाइक कस्तो छ, त्यो प्रपर नेपालकै हिसाबले पाउने हिसाबले चाहिँ मैले दिनु खोजेको सबै क्लायन्ट्सहरूलाई। इन्ट्रेस्टिङ। अब मलाई अलिकति इन्ट्रेस्टिङ के लाग्छ भने नेपालमा जुन त्यो भेहिकलहरू आउँछ, नेपालमा म्यानुफ्याक्चर हुने भेहिकलहरूको सङ्ख्या त एकदम कम हुन्छ। जुन भेहिकलहरू विदेशबाट आउँछ होइन, तपाईँले यो रिभ्यू गर्दाखेरि तपाईँलाई सबभन्दा बढी एकदम लाइक गुनासो लाग्ने कुरा चाहिँ के हो यो भेहिकलहरूको प्राइसेसको हिसाबमा? अब यस्तो छ, हामीले भेहिकल्सहरूको प्राइसेसमा कुरा गर्दाखेरि हामीलाई सबैलाई थाहा नै छ नेपालको ट्याक्सको कस्तो छ सिचुएसन भनेर, हामीले कति ओभर ट्याक्स दिइरहेका छौँ। अब हामीले यहाँ चढ्ने प्राइसमा त्यहाँको हामीले लग्जरी गाडीहरू कस्तो कस्तो चढ्न पाइन्छ बाहिरको देशमा। तैपनि नेपाल फेरि यस्तो छ, नेपालको मान्छेसँग चाहिँ पैसा छ एकदमै, किनभने तपाईँले गाडीको बाटोहरूमा गाडी बाइकहरू हेर्नुभयो भने धेरै धेरै महँगो महँगो गाडीहरू, जुन इफ त्यो पैसाले हामीले बाहिरको मार्केटमा किन्नुपर्ने भए यो फरारी, ल्याम्बोगिनीहरू यस्तो टप अफ लाइन गाडीहरू मजाले आउने प्राइसहरूको गाडी नेपालमा सधैँ मजाले घुमिरहेको देखिन्छौँ हामीले। सो त्यही हिसाबले ट्याक्सेसहरूले एकदमै हामीलाई लिमिट चाहिँ गरिरहेका छन्। एउटा त हाम्रो बाटोले पनि, इन्फ्रास्ट्रक्चरले पनि हामीलाई लिमिट भइ नै हाल्यो। सो मलाई चाहिँ त्यही इन्ट्रेस्टिङ एउटा के लाग्छ भने नेपालमा युजली 3 times द प्राइस तिरिरहेको हुन्छ हामीले, तैपनि मान्छेहरूले किनिरहेको हुन्छ। त्यो चाहिँ लाइक इट्स भेरी इन्ट्रेस्टिङ क्या, मान्छेहरूले कसै के छ यस्तो, किनभने हाम्रो एउटा चिज चाहिँ हाम्रो स्पेन्डिङ क्यापेसिटी चाहिँ एकदमै हाई रहेछ भन्ने चिज चाहिँ बुझ्छौँ हामीले त्यो हिसाबले अरूभन्दा चाहिँ। मलाई त्यही इन्ट्रेस्टिङ लाग्छ है। अब यत्रो अब म अरू स्टार्टअपहरूलाई पनि अब पिचिङको बारेमा कुराहरू गर्दा उहाँहरूको दुःख गुनासो सुन्दै जान्छु होइन। अनि त्यसपछि अब लाइक मान्छेहरूले यहाँ पसलहरूमा मेरो पुरा बिजनेस स्टार्ट पल्टिन लाग्यो भन्छ, तर त्यही ठाउँमा अब यत्रो जनयुद्ध भयो, अब के अरे इन्स्टेबिलिटी छ, लोड सेडिङ छ, त्यो बेला त प्रडक्सन पनि हुन्न। तर यो मान्छेहरूसँग पैसा कहाँबाट आइरहेछ भन्ने चाहिँ मलाई लाग्छ। अनि यसमा यो ब्याङ्कबाट जुन लोन लिएर अब जुन भेहिकलहरू किन्छन् नि मान्छेहरूले, अब यो पनि गर्ने गर्छन् जस्तो लाग्छ कि यो मोस्टली क्यास बेस हुन्छ, उनीहरूले अब डाइरेक्टली पेमेन्टै गर्छन् कि अब उनीहरूले अब लोन्सहरू बढी लिएर गर्ने, कुन चाहिँ अलि रेसियो बढी हुन्छ जस्तो लाग्छ तपाईँलाई? मैले जहाँसम्म मेरो अन्डरस्ट्यान्डिङ हिसाबले चाहिँ अब मैले देखेको चाहिँ लोनमा चाहिँ अलिकति बेसी छ रहेछ युजली यो गाडीहरूमा चाहिँ, किनभने अब बाइकको कम्युटर बाइक्सहरू यताउता भयो भने चाहिँ मान्छेहरूले युजली क्यास अप फ्रन्टै दिन खोज्छन्, किनभने मान्छेहरूलाई त्यो सानो अमाउन्टमा चाहिँ अब युजली अब 2 lakhs 3 lakhs भयो भने चाहिँ युजली मान्छेहरूले त्यो लोनको लिइरहनुभन्दा अप फ्रन्टै पे गर्न चाहन्छन्। तर अब गाडीको कुरा आउँदाखेरि त 20 लाखतिरदेखि 24 लाखतिरदेखि सुरु हुँदै माथि जाने भयो गाडीहरू त। अनि त्यसमा हुँदाखेरि मान्छेहरूलाई त्यति अपफ्रन्ट क्यास दिन अलिक अप्ठ्यारो पनि हुने भयो। तर इफ इन केस अब मान्छेहरूलाई 50% मात्रै डाउन पेमेन्ट गर्नुपर्ने भयो भने त्यो धेरै इजी हुने भएको हिसाबले मान्छेहरूले चाहिँ अलिकति मोर यो फाइनेन्स गर्नेतिर, गाडीहरूकोमा चाहिँ स्पेसली, बाइकहरूकोमा पनि गर्छन् डेफिनेटली, तर गाडीहरूमा चाहिँ अझ अलिक बेसी चाहिँ फाइनेन्सतिर ढल्केको हुन्छ मान्छेहरू किन्ने प्रोसेसमा चाहिँ। करेक्ट मी इफ आइम रङ होइन, त्यो 50% वाला त भर्खर बनायो नि, योभन्दा अगाडि त अझ बढी दिन्थ्यो नि होइन ब्याङ्कहरूले लोन? हजुर, पहिला त एक टाइमसम्म 80% पनि जान्थ्यो गाडीको लागि। हजुर, सो तपाईँको इफ इन केस तपाईँले अब
फर एक्जाम्पल 1 करोडको गाडी किन्नु भयो अरे, तपाईँलाई त्यो फाइनेन्स गर्दाखेरि तपाईँले 20 लाख दिनुभयो पुग्थ्यो, अनि बाँकीको 80 लाख चाहिँ पहिला ब्याङ्कले फाइनेन्स गरिदिन्थ्यो। त्यो त्यसको लागि तपाईँको अब सोर्सेसहरू चाहिँ देखाउन सक्नुपर्ने तपाईँले अब त्यो रिपेमेन्टको लागि, तर 80% चाहिँ सम्म चाहिँ फाइनेन्स गरिन्थ्यो। अहिले पनि सर्टेन ब्याङ्कहरूले इलेक्ट्रिक भेहिकल्सहरूलाई चाहिँ त्यस्तो प्रोभिजन दिइरहेको थियो, तर अब त्यो ट्याक्सेसन बढेको हिसाबले अब फेरि त्यो सुविधा त्यो बाँकी हुन्छ कि हुँदैन चाहिँ स्योर भएन म त्यो कुरामा। त्यही भने म अचम्म के पर्छु भन्दाखेरि अब यो लोन लिन गयो, बिजनेस लोन लिन गयो, कसैले पत्याउँदैन। गाडीको लोनलाई चाहिँ 50 देखि 80%सम्म, पहिला त 80%सम्म दिन्छ भन्दाखेरि त मलाई अचम्मै लाग्छ भने, किनकि अब मान्छे तपाईँले भने जस्तै ठ्याक्कै हो रहेछ कि मान्छेलाई यहाँ पैसा चाहिँ छताछुल्ल गरेर देखाउनलाई उनीहरूलाई चाहिँ त्यो एउटा भित्रैबाट त्यो चाहिँ कहाँबाट त्यो हुन्छ नि भित्रबाट त्यो इनर्जी आउँदो रहेछ देख्छु कि म। किनकि अब हाम्रो कल्चरै अलिकति मलाई पनि लाग्छ अलिक स्पेन्डिङमा बढी चाहिँ फोकस छौँ होइन। अब यसको बिगेस्ट इक्जाम्पल भनेको चाहिँ हाम्रो यो काठमाडौँमा लाइक रेस्टुरेन्ट र फुड प्लेसेसहरू यति भत्तै बढ्नुको कारण भनेको चाहिँ अब तपाईँको यो स्पेन्डिङ कल्चरै बढेर हो। अनि त्यसपछि अब त्यसमा पनि अब म सानो हुँदाखेरि म कलेज जाँदाखेरि +2 पढ्दाखेरि हाम्रो कलेजमा चाहिँ बाइक ब्यान गरेको थियो कि, बाइकहरूमा एक्सिडेन्ट भयो अनि एउटा के अरे दिदीलाई लिएर आयो, त्यो दिदीको चाहिँ एक्सिडेन्ट भएर उहाँको खुट्टा गएको रहेछ होइन। अनि खुट्टा गएको होइन उहाँलाई पुरा स्पिच देखायो, हामीलाई इमोसनली मनिपुलेट गर्यो, अनि बाइकहरू ब्यान गरिदियो क्या हाम्रो स्कुलमा। अब त्यस्तो खालको स्कुलहरू पनि छ होइन। 12 कक्षासम्मको लागि त गाडी नै चलाउन नदिने भन्ने नियमहरू पनि छ। अब यस्तो खालको यो रिग्रेसिभ नियमहरू हुन्छ नि जसले गर्दाखेरि उनीहरू सेफ्टीमा टार्गेटेड छ। यस्तो कुराले चाहिँ भेहिकल मार्केटलाई कतिको यहाँ नेपालमा चाहिँ असर गरिरहेको छ जस्तो लाग्छ तपाईँलाई? अब यस्तो छ, तपाईँ जुन तपाईँले यो कुरा सम्झाउनु भयो पहिला एक टाइम कलेजमा भेहिकल ब्यान गरेको भनेर, त्यो चाहिँ मलाई के लाग्छ भने इफ इन केस यो गभर्मेन्टलाई केही गर्नु थियो भने प्रपर वेमा नगरिकन, किनभने कलेजमा नचलाए पनि त्यही मान्छेले पछि कलेज बाहिर त चलाउँछ नै। एक्सिडेन्ट त कलेज आउने बेला मात्रै होइन, जुन बेला नि हुनसक्छ। सो कि त लाइसेन्स चाहिँ 18 वर्षपछि मात्रै दिने गर्नु पर्यो, बाहिर जस्तै बाहिरको नियममा 18 वर्षपछि मात्रै पाइन्छ लाइसेन्स। यहाँ चाहिँ 16 वर्षमा बाइकको लाइसेन्स, 18 मा गाडीको लाइसेन्स भएको, कि त त्यही बाइकको पनि 18 गरिदिनु पर्यो। कस्तो त्यो एउटा चाहिँ मलाई त्यही अचम्म लाग्थ्यो, किनभने हामीले ल कलेजमा जाँदा नचलाउँला बिहान, तर त्यसपछि दिनभरि त हामीले बाइक चलाउने कसैले रोक्दैन, हामी चलाउनै पाउँछ, त्यो बेला पनि त एक्सिडेन्ट हुनै सक्ने हो। त्यसले गर्दा अब खासै अब मान्छेहरूलाई एउटा सर्टेन प्यारेन्ट्सहरूले चाहिँ त्यही त्यो रिजनले गर्दाखेरि बाइक त्यो भर्खर बच्चाहरूलाई बाइक किनिदिनु पनि भएको थियो त्यो टाइममा, किनभने अब तिमीहरूले कलेजमा चलाउनै पाउँदैन भने कतिकोलाई त अब म बिहान कलेज जानु सहिलो हुन्छ भन्ने बाहनाले नै किन्थे बाइकहरू। तर कतिको सर्टेन टाइम चाहिँ अलिकति डिप्रे भएको थियो त्यसले गर्दा, तर अब त फेरि त्यो पनि नभइसक्यो। अब त फेरि सर्टेन टाइम आउँछ फेरि जान्छ, फेरि आउँछ फेरि जान्छ, रुल नेपालको अब के हुन्छ नै थाहा हुन्छ। नेपालको कानुन दैवले जानुन भन्छन् क्या अरे। अब त्यस्तै हो, मैले त्यस्तै लिन्छु सधैँ अब यस्तो कुराहरूलाई। अब अर्को पाटोमा चाहिँ के छ भने यो हामीले अब यो बाउआमाले गर्ने यताउता भन्ने पनि छँदैछ। अब अझ त्यसमा चाहिँ अब यो ट्राफिकले त्यो लाइसेन्स भइसकेपछि त ट्राफिकले हेर्ने लाइसेन्स हो, स्कुल ड्रेस भनेर त कहाँ रोक्नेवाला छ र होइन। अब जे भन्दै नि भयो, कहाँको हो के हो, अफिसको ड्रेस भन्दै नि भयो, अब ट्राफिकले रोक्न त पाउँदैन। अब यहाँ अर्को एउटा कुरा पनि मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ क्या नेपालको उसको, तपाईँ भिडियोहरू बनाउनु छ, विदेशमा भिडियोहरू देखाइन्छ, कस्टम बाइक्सहरू अनि मोडिफिकेसनहरू गर्ने हुन्छन्, एउटा ठुलो इन्डस्ट्री छ, अलमोस्ट त्यो $1 बिलियन इन्डस्ट्री नै छ युएसमा होइन। अब आई नो दिस बिकज किनकि म मेकानिकल इन्जिनियर हो र मलाई त्यो एरियामा काम गर्नको लागि चाहिँ डेन यहाँ ठुलो एक्सप्लोजन भयो, ट्रान्सफर्मर पड्केको जस्तो लाग्छ कि टायर पड्क्यो जस्तो लाग्छ। ए भेहिकलकै कुरा गर्दै थियौँ, हाम्रो यो $1 बिलियन इन्डस्ट्री अलमोस्ट छ त्यो कस्टम कार्सहरूको पनि। पिम्प माई राइड भन्ने सो त एमटिभीको चाहिँ मैले सानोमा त्यो हेर्दाखेरि मलाई एकदम याद छ, एक्जिबिट आउँथ्यो अनि पुरा के राख्थ्यो, भिडियो गेम्सहरू राख्थ्यो, पुरा एकदम खतरा बनाइदिन्थ्यो पुरानो कारलाई होइन। अब त्यस्तो खालको चाहिँ नेपालमा चाहिँ पाउँदैन भनेर भनेको छ। भेहिकल मोडिफिकेसनको ल चाहिँ 2011 र 2012 को बिचमा चाहिँ बनाएको मलाई याद छ। त्यसले चाहिँ कसरी चाहिँ इम्प्याक्ट गरिरहेछ हामीलाई अहिले अलिकति भन्दिनु न त्यसमा? खास यस्तो छ, नेपालमा हाम्रो मोडिफिकेसन चाहिँ 0 टलरेन्स भनेर छ। जस्तै तपाईँले अब तपाईँको बाइक होस्,
सानो एउटा स्टिकर राख्नुभयो भने पनि मान्छे त्यो पुलिसको मुडमा भर पर्छ आएर त्यो मोडिफिकेसनको चिट काटिदिनु भेट्दैन पुलिसहरूको किनभने त्यही मैले कति लाइभ एक्जाम्पलै देखाएको छु एकजना मान्छेले त्यही बाइकमा स्टिकरहरू अलिअलि टालेको थियो अब त्यो स्टिकरले त के अब राइडरलाई रिस्की हुने पनि होइन बाइकको पर्फर्मेन्समा फरक पर्ने पनि होइन त्यो अब चिनिँदै नचिनिने गरी गऱ्यो भने इज डिफ्रेन्ट तर हल्का हल्का राख्दाखेरि त्यस्तो खास फरक पर्नु नपर्ने हो तर त्यो केसमा पनि मान्छे त्यो पुलिस हरासमेन्ट चाहिँ अलिअलि देखेको छु मैले त्यो जुन आएर कि त यहाँ सबै निकाल कि त म चिट काटिदिन्छु भन्ने त्यस्तो मैले त्यो लाइभै देखाएको थिएँ मैले एकजनालाई त्यस्तो गरेको त्यो चाहिँ एकदम अचम्म लाग्छ किनभने अब कति चिज हो त्यो हाम्रो मोडिफिकेसन प्रपरली गरेन भने चाहिँ गाडी बाइकहरू रिस्की हुनसक्छ किनभने सर्टेन वेमा बनाएको हुन्छ अब गाडी बाइकहरू त्यसलाई अब अल्टर गरेर हाम्रो पनि त अब त्यो हुन्छ गाडी बाइकहरू सो त्यसलाई अझ बेटर गराउनलाई एकदम फाइन एक दुईवटा चिजहरू जुन मान्छेहरूले कस्ट कटिङको लागि गरे हुनसक्छ कि त केही अब सर्टेन लेभलसम्म मात्रै राखेर अझ मान्छेहरूलाई आफैले अनलक गर्नको लागि त्यो पोटेन्सियल सानो दिएको हुनसक्छ त्यसमा मोडिफिकेसन गर्ने चाहिँ सेफली गर्दाखेरि चाहिँ खास फरक पर्नु नपर्ने हो तर जुन एक टाइम ट्रेन्ड आएको थियो त्यो एकदमै त्यो पछाडिको बाइकको सस्पेन्सन सक उठाउने भन्ने त्यस्तोमा चाहिँ अब बाइकको ब्यालेन्स चाहिँ अब यस्तो भएर बाइक यस्तो हुन जाँदाखेरि त्यसको ह्यान्डलिङ क्यारेक्टरिस्टिक्सहरू फरक हुनुपर्ने हो त्यस्तो चिजहरूमा चाहिँ हो अलिकति सेफ्टीको लागि नराम्रो हुनसक्छ तर त्यही चिज मान्छेहरूले राम्रोसित गर्दाखेरि चाहिँ आफ्नो बाइकलाई अलिकति पर्सनलाइज गरेर अलिकति आफ्नो टच दिँदाखेरि त्यो सेफ वेमा जस्तै अब अमेरिकातिर सबैतिर पनि तपाईँहरूको एक्जस्टहरूको त्यो साउन्ड डेसिबलको यति डेसिबलसम्म भयो भने चाहिँ चलाउनु पाइन्छ यतिभन्दा कट्यो भने चाहिँ लिगल हुँदैन रोड लिगल हुँदैन ट्र्याक युज ओन्ली हुन्छ भन्ने हुन्छ त्यस्तै वेमा किनभने अब हाम्रोमा पनि केही सर्टेन लिमिटसम्म चाहिँ टलरेन्स राखेर यस्तो यस्तोसम्म गर्नु पाइन्छ यतिसम्म गर्नु पाइन्छ भनेर राख्यो भने मान्छेहरूलाई अझ अलिकति मोर फ्रिडम पाउँथ्यो कि त अब अलिकति आफ्नो एक्सप्रेस गर्न पाउँथ्यो आफूलाई के हो मेरो आइडेन्टिटी के हो भनेर कति मान्छेहरूले त्यस्तो भेहिकल्समा गर्न चाहन्छन् अनि त्यो हुँदाखेरि चाहिँ मलाई एज वान अफ द हायेस्ट ट्याक्स पेइङ कन्ट्रिज इन यो अटोमोटिभ सेक्टरमा त्यो चाहिँ हामीलाई एकदमै नै त्यो लिमिट गरेको राखिदिएको जस्तो चाहिँ एकदमै लाग्छ मलाई पनि त्यस्तै इन्ट्रेस्टिङ लाग्यो क्या किनकि अब हाम्रो अर्को एस्पेक्टमा के भन्दाखेरि जुन हामीसँग वर्षौँ अगाडिदेखिको गाडी छ अब अहिले त अझ अस्ति भर्खर एउटा बिल एड गर्ने भन्ने सुनेको मैले होइन त्यसमा चाहिँ पुरानो गाडी 14 वर्षभन्दा पुरानो गाडी 15 वर्षभन्दा पुरानो गाडीमा बुढो गाडी ट्याक्स भनेर बुढो गाडी ओल्ड कार ट्याक्सेस भनेर राख्ने भनेको चाहिँ किनकि इन्भाइरोमेन्टलाई पल्युट गरिरहेछ भनेर अनि त्यसमा अर्को एउटा एस्पेक्ट के छ भने जस्तै कि तपाईँको पुरानो खालको बाइकहरू हुन्छ होइन अनि भिन्टेज खालको VW को त्यो सानो भ्यानहरू हुन्छ होइन अनि पुरानो खालको जिपहरू हुन्छ यिनीहरूको चाहिँ जुन त्यो के अरे इन्टरनल कम्बस्टन इन्जिन हुन्छ नि आइसीलाई चेन्ज गरेर त्यसमा चाहिँ तपाईँको चाहिँ ड्राइभ ट्रेनहरू राखेर इलेक्ट्रिक बनाउने अनि यिनीहरूलाई कन्भर्ट गर्ने त्यो कन्भर्सन गरेर चाहिँ नेपालमा भएको जुन पुरानो गाडीहरूको छ तिनीहरूको चाहिँ च्यासीहरूलाई युज गर्ने तिनीहरूको भित्रको सस्पेन्सनहरूलाई युज गर्ने डिफरेन्सियलहरूलाई युज गर्ने अनि त्यसलाई चाहिँ युज गरेर चाहिँ हामीले चाहिँ रिमोडल गरेर चाहिँ हुन्छ नि एउटा त्यो मोडिफाइड इलेक्ट्रिक कारहरू बनाउनु पर्ने चाहिँ एस्पेक्टमा चाहिँ म देख्छु यो मोडिफिकेसनको अनि सबभन्दा विडम्बना चाहिँ के देख्छु भन्दाखेरि यस्तो यस्तो कुराहरू गर्दाखेरि कहिले पनि इन्जिनियर्सहरू र कहिले पनि टेक्निसियन्सहरूको चाहिँ ओपिनियन चाहिँ भ्यालुएट हुँदैन क्या जहिले पनि पोलिटिसियनको हुन्छ जहिले पनि अब त्यो ल इन्फोर्समेन्टको बढी आवाज सुनिन्छ यस्तो एरियामा त सबभन्दा बढी सुन्नुपर्ने भनेको तपाईँ जस्तो अब इन्थुजियस्टहरूको ट्याक्निसियन्सहरूको होइन तर हामीले चाहिँ एकदम यो बिजनेस सेन्ट्रिक भइदिन्छ कि यो कुरामा तपाईँको यसबारेमा ओपिनियन के छ अब यसो तपाईँले भन्नुभएको चिज पनि एकदम ठिक हो एक टाइम त्यो आएको रुल पनि थियो जस्तै अब 20 वर्ष गाडी कट्यो भने त्यो मेन हाम्रो रिङ रोडमा चल्न नदिने आउट अफ भ्याली मात्रै यता बाहिरतिर मात्रै चल्न दिने भनेर पनि एक टाइम रुल आएको थियो त्यस्तो त्यो इम्प्लिमेन्ट गरेर पुरानो गाडीहरूलाई रिप्लेस गर्ने भनेर तर यहाँ कस्तो भने सर्टेन मान्छेहरूको चाहिँ अब कलेक्सनको हिसाबले पनि हुन्छ मान्छेहरूको कतिले त त्यो विकमा एकचोटि पनि निस्किँदैन सो कति न पल्युसन गर्थ्यो र तर तपाईँले भन्नुभएको जस्तै अब त्यही गाडीलाई इफ इन केस युज भइरहेको छैन पुरानो गाडी छ रिस्टोर गर्नु मिल्छ अब आउटर लुक त सबै हाम्रो त्यो क्लासिक कारकै भयो तर अझ कोहीले चाहनुहुन्छ भने तपाईँले भन्नुभएको जस्तो इलेक्ट्रिक भेहिकलमा कन्भर्सन गरेर गर्दाखेरि पनि अब इको फ्रेन्डली पनि हुन्छ अब त्यो पुरानो इन्जिनको तपाईँलाई सामान पाउनु नसक्नु होला सो त्यसको लागि तपाईँले मेन्टेनेन्सको लागि पनि तपाईँलाई बेनिफिट हुन जान्छ ओन्ली थिङ इज तपाईँको त्यो च्यासेसहरू फ्रेमहरू त्यो कन्डिसनमा भएर खिया नलागेको भयो भने त इफ इट्स रियुजेबल वी क्यान डेफिनेटली मेक इट बेटर किनभने इलेक्ट्रिक भेहिकल इज अ लट
मोर एफिसियन्ट हाम्रो जुन नेपाल जस्तो कन्टेक्समा अब अहिले त लोड सेडिङ होला नहोला पछि चेन्ज भयो भने, तर जब लोड सेडिङ हुँदैन नि त्यति बेला अब फ्याट र कुन बेला फ्युल छैन भनिदिन्छ, कहिले डिजल छैन, कहिले पेट्रोल छैन भनिदिन्छ। त त्यस्तो बेलामा इलेक्ट्रिक भेहिकल्स भयो भने त एकदम फाइदा हुन्छ, किनभने हाम्रो त एकदम अनयुज इलेक्ट्रिसिटी यत्तिकै वेस्ट गरिरहेको छ कति, जुन हामीले स्टोर गरेर पनि स्टोर गर्न नसकिने हो, त्यो जुन हाइड्रोमा त्यो कन्टिन्युसली बनिराख्ने इलेक्ट्रिसिटी। सो हामीले इलेक्ट्रिक भेहिकल्सतिर फोकस गर्नुपर्ने कारण चाहिँ हाम्रो करेन्ट सिचुएसनमा जति इलेक्ट्रिसिटी वेस्ट गरिरहेको छ त्यो हामीले युटिलाइज गरेर इलेक्ट्रिक भेहिकल्स भयो भने हाम्रो नेसनलाई नै अर्निङ हुन्थ्यो। हाम्रो जुन यो कम्बसन इन्जिनहरूको फ्युलहरू सबै त हामीले बाहिरदेखि लिएर आउनुपर्छ, त्यत्रो पर विक कति अरबको जान्छ सामान त्यहाँ। त्यसमा अब हामीले इलेक्ट्रिकलमा गयो भए हाम्रै कन्ट्रीलाई बेनिफिट हुन्छ, किनभने इलेक्ट्रिसिटी त हामीले प्रड्युस गरिरहेको छौँ। अब एउटा कुरा चाहिँ यसमा ट्याक्सेस इन्क्रिसन चाहिँ नहुनुपर्ने। अब एउटा कुरा चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लागेको चाहिँ के हुन्छ भने तपाईँले 1 लिटर पेट्रोल किन्नु भने नेपालको नेपाल आयल निगमले 1 लिटर पेट्रोल किनेको उसमा चाहिँ उसले सर्टेन पैसा चाहिँ विदेशमा तिर्नै पर्छ होइन। तर यदि हामीले चाहिँ यहाँ इलेक्ट्रिसिटी बनायो भने 1 रुपियाँ पनि बाहिर जाँदैन कि कुनै पनि पैसा जाँदैन, किनकि एनओसीले तपाईँलाई 105 रुपियाँमा बेचोस् या 95 रुपियाँमा बेचोस् एउटा 1 रुपियाँ भए पनि उसले विदेशमा बुझाउनै पर्छ। तर यहाँको यो जुन विद्युत प्राधिकरण छ उसले त कसैलाई बुझाउनु परेन, त्यो राष्ट्रिय ढुकुटीमा नै गयो, आखिरमा गएर त नेपाली डलर त बाहिर गएन नि त। मतलब हाम्रो ट्रेड डेफिसिट त वात्तै कम हुने भयो जति हामीले इलेक्ट्रिक भेहिकल्सहरू गर्छौँ। अर्को एस्पेक्टमा चाहिँ मलाई के लाग्छ भने हाम्रो देशमा 2टा नाका मात्र आउन सक्ने, एउटा इन्डिया छ एउटा चाइना छ। अब चाइनाले 2025 पछि चाहिँ यो इन्टरनल कम्बसन इन्जिनवाला कुनै नि भेहिकल आफ्नो देशमा चाहिँ छिर्नै नदिने, भएकालाई फेज आउट गर्ने भनेर कडा नियम बनाइसक्यो। चाइनाले कुनै नियम बनाउँछ भनिसकेपछि उसले त्यो गरेरै छाड्छ, उसको सिटिजनहरूलाई उनीहरूलाई अप्सनै छैन अरू। अनि इन्डियाले पनि 2040 त आफ्नो प्रडक्सनमा त कुनै पनि नन के अरे इलेक्ट्रिक भेहिकलहरू छिर्नै नदिने भनेर उनीहरूले भनिसक्यो। मतलब हाम्रो देशमा अहिले जुन यो गाडीहरू आइरहेछ सब डम्प भइरहेछ क्या पुरानो गाडीहरू होइन। अनि यसले गर्दा सबभन्दा ठुलो घाटा हामीलाई भइरहेछ, किनकि हाम्रो वेदर पनि बिग्रिन्छ, हामीले कार्बन ट्रेडिङ पनि गर्नु पाउँदैनौँ। अर्को कुरा भनेको हामीलाई यो जुन हाम्रो रिलायन्स चाहिँ हाम्रो विदेशी फ्युलहरूमा बढ्दै पनि जान्छ, त्यसले गर्दा हाम्रो राष्ट्रको ढुकुटी पनि कम हुँदै जान्छ। अब तपाईँलाई यदि अपर्च्युनिटी दियो भने लेट्स से तपाईँले त्यो आफ्नो आवाज चाहिँ त्यहाँसम्म पुर्याउन सक्नुभयो भने हाउ डु यु ट्याकल दिस सिचुएसन? किनकि मेरो लागि त एकदम सरल छ होइन, म एकदम इन्जिनियरिङमा भइसकेको मान्छे, सब गाडी बन्द गर्दै एउटा ठुलो म्यानुफ्याक्चरिङ युनिट खोल अनि सबलाई रिमोडल गर्दै भनिदिन सक्छु मैले। त तपाईँले चाहिँ एउटा प्र्याक्टिकल अप्रोच लिँदा चाहिँ कसरी गर्ने सोच्नु भएको छ? अब यस्तो छ, हाम्रो जुन यो इलेक्ट्रिक भेहिकल्सहरूमा तपाईँले भन्नुभयो जुन हाम्रो राष्ट्रिय ढुकुटीमै बस्ने भयो सबै इन्कम आएको, हाम्रो फ्युल सेल भयो भने चाहिँ फ्युलको सबै बाहिर जानुभयो पैसा। त्यही हिसाबले हुँदाखेरि हामीलाई चाहिँ खास एकदम बेनिफिसियल चाहिँ हामीले इलेक्ट्रिक गाडीहरूलाई प्रमोट गर्नलाई हुन्थ्यो, किनभने तपाईँले इन्डियामै हाम्रो क्लोजेस्ट इन्डियामै हेर्नुभयो भने इन्डियामा भन्दा नेपालमा राम्रो छ इलेक्ट्रिक भेहिकल्सको सेल्स। जुन हाम्रो यो पछि ह्युन्डाईले 2टा कोना आयोनिकले आयो, एमजीले एमजीजेडएस भनेर लिएर आयो, हाम्रो इलेक्ट्रिक भेहिकलहरू नै थियो। अनि नेपालमा पनि सानो सानो यो स्टार्टअपहरू यो थिगोहरू त्यस्तो गाडीहरू आयो। हाम्रो इलेक्ट्रिक भेहिकलमा स्कुटर्सहरू बाइक्सहरूमा चाहिँ त्यति जुन मार्केट मान्छेहरूले सोचेको थियो त्यो जानु चाहिँ सकेन, तर गाडीमा चाहिँ एकदम ओभरवेल्मिङली मान्छेहरूले इलेक्ट्रिक गाडीहरू एकदमै चाहेका थिए, किनभने हाम्रो फिचर्स सेट एकदम राम्रो थियो, प्राइस फेरि पेट्रोल गाडीहरूको भन्दा सस्तोमा आयो। अनि जुन त्यो तपाईँले फिचर्स र त्यो प्राइस कम्पेरिजन गर्दाखेरि तपाईँको इलेक्ट्रिक गाडीको प्राइस यति थियो र फिचर्समा सबै फुल थियो भने त्यो फिचर्स र प्राइस लिस्ट गर्नलाई प्राइसिङहरू एकदम डबल अथवा त्योभन्दा बेसीको लेभलमा जाँदा बल्ल त्यो फिचर सेट त्यो पेट्रोल गाडीहरूमा आउँथ्यो, किनभने पेट्रोलहरूमा ट्याक्सेस एकदम हाई थियो, इलेक्ट्रिक भेहिकलमा त तपाईँको सर्टन चार्जेस थियो, एकदम मिनिमल ट्याक्सेस थियो त्यो जति हो। तर अहिलेको त एकैचोटि तपाईँहरूको इन्जिनको तपाईँको किलोवाट कति प्रड्युस गर्छमा हेरेर त्यहाँ 100 to 200% ट्याक्सेस त्यहाँ बढ्छ। त्यसमाथि अझ त्यसमा अर्को ट्याक्सेस राख्दाखेरि त गाडीको प्राइसेसहरू पहिला 50 लाखमा आउने गाडी अब 1 करोड पुगे इलेक्ट्रिक भेहिकलहरू पनि। सो इलेक्ट्रिक भेहिकल चाहिँ खास हामीले फेज आउट गर्नु चाहिँ नहुने चिज हो, किनभने हाम्रो इन्भाइरोमेन्टको लागि पनि राम्रो हो। हामीले अब कतिको कार्बन प्रड्युस गरिरहेको छ गाडीमा, त्यसमा एकदम सर्टनली हामीले रिड्युस गर्न सकिने। अब इलेक्ट्रिक गाडीको बाहिरतिर प्रब्लम के थियो भने चाहिँ धेरै रेन्ज थिएन। सो अब त्यो रेन्ज हिसाबले गाडीहरू चार्ज गर्नु त पर्यो,
तर नेपालको हिसाबमा के हुन्छ भने हाम्रो त्यस्तो लङ डिस्टेन्स A to B ट्राभल गर्दाखेरि त्यस्तो डिस्टेन्स छैन। हामीले दिनमा 30-40 किलोमिटर ट्राभल गरेको भनेकै धेरै हो एक दिनमा। सो त्यो हिसाबमा त गाडीहरूले अब 200 किलोमिटर त्यसो त दिन्छ त्यो इलेक्ट्रिक भेहिकल वान फुल चार्जमा 200-300 त्यस्तो रेन्जहरू दिन्छ। सो त्यो हिसाबमा गर्दाखेरि त तपाईँको एकचोटि चार्ज गऱ्यो भने तपाईँले 30 किलोमिटर चलायो भने तपाईँलाई एक हप्ता त मोर देन इनफ हुन्छ। सो तपाईँले त्यो कम्युट गर्नलाई पनि इलेक्ट्रिक भेहिकल चाहिँ नेपालमा एकदम राम्रो थियो। अटो इन्थुजियास्टहरूलाई त्यो इन्टरनल कम्बसन इन्जिन नै चलाउने रमाइलो होला। जस्तै मलाई पनि पर्सनली अब त्यो मैले इलेक्ट्रिक गाडी पनि चलाउँछु, तर बाइक चलाउँदाखेरि चाहिँ इलेक्ट्रिक भयो भने अलिक त्यो जुन त्यो फिल हुन्छ त्यो नआउने हिसाबले हुनसक्छ। त्यो हिसाबले मान्छेहरूले चाहिँ अलिकति सर्टनले चाहिँ इन्टरनल कम्बसनलाई नै हुनसक्छ। अब तर हामीले प्राथमिकता चाहिँ इलेक्ट्रिक भेहिकललाई दिनुपर्ने चाहिँ होस् लाग्छ। त्यसको सल्युसन त अब यात्री मोटरसाइकल पनि अब नेपालको राम्रो कम्पनी हो, उहाँहरूले पनि अब बाइक ल्याउँदै हुनुहुन्छ। उहाँहरूले चाहिँ एकदम लाइक क्याफे रेसर डिजाइनको चाहिँ बाइक ल्याउँदै हुनुहुन्छ होइन। अब हुन त अब लाइक मलाई थाहा छ अब के अरे तपाईँले अब एउटा इलेक्ट्रिक मोटरमा चलाउँदाखेरि जुन त्यो आवाज पनि आउँदैन, त्यो रेप गरेको बेलामा त्यो साइलेन्सरबाट पनि धुवा आउँदैन, त्यसले गर्दाखेरि एउटा जुन त्यो कन्डिसनिङ भएको छ, जुन थ्रिल को बारेमा चाहिँ तपाईँलाई चाहिँ त्यो एउटा चाहिँ डिजाइन तपाईँलाई नै डिजाइन गरेको छ त्यो एउटा भेहिकलले नै तपाईँको बिहेभियरलाई मोडिफाई गरेको छ, त्यो आउँदैन। आई अन्डरस्ट्यान्ड। तर आई थिङ्क नेपाल जस्तो ठाउँमा चाहिँ लाइक आई हर्ड इट एन्ड आई ह्याड अ लङ कन्भर्सेसन विथ वान अफ द इम्प्लोइज एट यात्री, अनि उहाँहरूले नि भन्दै हुनुहुन्थ्यो कि नेपालको बाटोमा चाहिँ कस्तो छ भने बिचबिचमा झ्याप्प नेपाली जाममा नेपाली रोडहरूमा चाहिँ रोकिराख्नुपर्छ। अनि त्यस्तो अवस्थामा चाहिँ जब यो के अरे इलेक्ट्रिक गाडीको ड्राइभ ट्रेनहरू चाहिँ रोकिन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो तपाईँको चाहिँ इलेक्ट्रिक भेहिकल्सहरूको लागि पर्फेक्ट सिमुलेसन भनेको चाहिँ तपाईँको एकैचोटि कन्टिन्युसली धेरै चलिरहनु भन्दाखेरि चाहिँ रोक्दै चल्नु भनेको चाहिँ बेटर कन्डिसन हो। त्यस्तो कन्डिसन्समा मोटरहरूले ड्राइभ ट्रेनहरूले राम्रोसँग काम गर्छ भन्ने चाहिँ उहाँले चाहिँ मलाई अवगत गराउनु भयो। द्याट वाज लाइक रियली इन्ट्रेस्टिङ टु नो, किनकि नेपालको जुन ड्राइभिङ बिहेभियर छ, जुन ड्राइभिङ कल्चर छ, त्यसमा चाहिँ हामीले चाहिँ एकैचोटि लामो बाटोहरू चाहिँ लैजाँदैनौँ। त्यसले गर्दाखेरि चाहिँ इलेक्ट्रिक भेहिकल्सहरू नेपालमा चाहिँ एकदम राम्रो छ भनेर अब यही कुरालाई मैले अब समातेर लैजान्छु। नेपालमा चाहिँ बाटोहरू चाहिँ एकदम अब बवाल छ क्या, त्यो सिनिक बाटोहरू छ। जस्तै कि तपाईँले अहिले जुन निजगढको लागि जुन बाटो बनिरहेको छ भन्नुहुन्छ, अनि हाम्रो इस्टको जुन अहिले हाइवे बनेको छ बिपीमा राजमार्ग, यो सब हाइवेहरू एकदमै राम्रो छ। अनि यो हाइवेहरूमा चाहिँ जुन त्यो विदेशमा जस्तो जुन रेसिङ कल्चरहरू हुन्छ त्यस्तो रेसिङ कल्चर चाहिँ नेपालमा छैन। अनि हामी चाहिँ के भन्छौँ भने हामी चाहिँ टुरिज्मको लागि एकदम ठुलो देश हो, हाम्रो देशमा चाहिँ टुरिज्म एकदम राम्रोसँग फस्टाउन सक्छ भनेर भन्छौँ। तर जब चाहिँ हामीले एउटा इनिसिएटिभ लिन्छौँ यस्तो रेसिङ गर्ने गर्ने अनि एउटा क्वालिटेटिभ टुरिज्म दिन्छौँ। अब हाम्रो देशमा अब क्वान्टिटेटिभ टुरिज्म हुन्छ, कतिजना विदेशी आयो ल 50,000 जना विदेशी आयो ल ठुलो काम गरियो भनिन्छ। तर ती 50,000 विदेशीले दिनमा $1 मात्र खर्च गर्यो भने वर्षमा $50,000 मात्र आयो। तर 5,000 विदेशी मात्र आछन् भने तिनीहरूले मिलियन्स अफ डलर्स खर्च गर्यो भने देशलाई फाइदा हुने भयो। अनि हामी त्यो क्वालिटेटिभ टुरिज्मतिर लैजानलाई यो अटोमोटिभ इन्डस्ट्रीले कसरी चाहिँ एउटा दिन सक्छ तपाईँको विचारमा? वेहरू आइल अफ म्यान टिटी भन्ने सुन्नुभएको होला, जुन यो चाहिँ एउटा आइल्यान्डै छ जुन पुरै क्लोज हुन्छ एक हप्ताको लागि। अनि त्यो चाहिँ इट्स बिन गोइङ अन फर एजेस। अनि त्यहाँ चाहिँ होल आइल्यान्ड कोर्स पुरै त्यो एक आइल्यान्डको राउन्डै हुन्छ कोर्समा। अनि तपाईँको चाहिँ त्यहाँ रेस गर्नको लागि एक हप्ता आइल्यान्डै बन्द हुन्छ, पब्लिक हलिडे हुन्छ सबैलाई। अनि द होल आइल्यान्ड इज कोर्स डाउन। त्यसको लागि तपाईँले 1 वर्ष अगाडिदेखि होटल त्यस्तो प्याक हुन्छ। तपाईँले अब 2021 को लागि हेर्ने हो भने अहिले बुकिङ गर्नु भएन भने तपाईँको त्यहाँ होटल पनि पाउनु हुँदैन, तपाईँले टिकट्सहरू पनि त्यो टाइम फ्रेमको टिकट्सहरू सबै बुक हुन्छ। सो त्यस्तो छ जुन मान्छेहरूले फलो गर्ने क्रेजहरू छ जुन क्रिएट गर्न सकिन्छ। हाम्रोमा पनि अब त्यो प्रपर अब हाइवेजहरू उनीहरूको बाटो जस्तो नराम्रो, आई मिन उनीहरूको बाटो जस्तो राम्रो नहोला, तर हामीले अब हाम्रो जुन यो मुस्ताङ एरिया छ जुन यो अफ रोडै छ त्यहाँ त्यो ठाउँमा हाम्रो कति अफ रोड रेसेसहरू पनि हुन्छ। त्यस्तो वेमा हामीले त्यो पनि प्रमोट गर्न सकिन्छ। त्यो भयो भने पनि हामीले एउटा सर्टेन जुन मान्छेहरूलाई हामीले अहिलेसम्म छोकै छैन त्यो एडिसनल टुरिज्म पनि आउने भयो। किनभने हाम्रोमा आउने टुरिज्म भनेको युजली यो क्लाइम्बिङको लागिहरू भयो, यसो नेचर हेर्न ब्युटी हेर्न आउने हो, हाइकिङ गर्न आउने हो। तर हामीले यो अटोमोटिभ इन्डस्ट्रीले त कसैलाई तानेकै छैन। हामीले साइकलबाट पनि गर्न सक्छौँ डाउन हिल रेसिङहरू,
इन्टरनेसनल लेभलको डाउनहिल रेसिङहरू लिएर आउन सक्यौँ भने हामीले त्योबाट अर्को कस्टमर अट्र्याक्ट गर्न सक्यौँ। हाम्रो यो एक टाइम हाम्रो इलेक्ट्रिक यहाँ पनि मुस्ताङको रोडमा गर्ने भनेर नि हल्ला सुनेको थियो 2022 मा हो भनेको थियो। 2022 मा योगेश भट्टराईले अस्ति नै लाइक 2019 मा हो लाइक पुरा लाइक अनाउन्स गरेको। अनि त्यो चाहिँ मैले त्यो हेरेको थिएँ, त्यो लेजिटिमेटै हो क्यारे न्युज चाहिँ। हजुर लेजिटिमेटै हो। अब त्यही अब यहीँ यो देशमा अब केही कुरा पत्याउन पनि गाह्रो छ। मेलम्ची आउनला भनेर 30 वर्ष भइसक्यो, मेलम्ची आएको छैन। अनि मेलम्ची आउनलाई पनि अझै 4 वर्ष लाग्छ भनेर भनिदिन्छ। अब विश्वासै छैन भने त्यो मेलम्चीको टनलमा बरु कार रेसिङ गराएको भए चाहिँ बरु फलिफाप हुन्थ्यो बरु। हुन सकिन्छ त्यो वेबाट। अनि त्यो हाम्रोमा पोटेन्सियल चाहिँ धेरै छ। अब हाम्रो गाडीको पनि अफ रोडिङ गर्ने कि अब हुन त बाटोहरू पनि राम्रो भइरहेको छ आजकल। जुन यो अस्ति न रिसेन्टली म बिफोर 2019मा एकचोटि चितवन गएको थिएँ म यहाँबाट। अनि त्यति बेला याद गरेँ बाटो कस्तो राम्रो बनाइरहेछ त्यहाँ। अनि सो त्यो त्यस्तो वेमा अब सर्टेन टाइमको लागि अब त्यो आइल अफ म्यान जस्तै दिन गरिन सकिन्छ कि सर्टेन पोर्सन क्लोज आउट गरेर त्यो रेस गरेर अब एकदम राम्रो हुन्छ कन्ट्रीको लागि भन्यो भने त वाइ नट। त्यो गर्दा पनि एउटा पोसिबल सिचुएसन आउन सकिन्छ। त्यो मात्रै नभए पनि अब रेसिङ मात्रै नगरे पनि हामीले यस्तो एडभेन्चर टुरिज्ममा अझ यो जुन बिस्तारै ग्रोथ चाहिँ भइरहेछ त्यहाँ हाम्रो बाइकिङ टुरहरू, अफ रोड कार टुरहरू। कार चाहिँ अझ अलिकति गाह्रो छ किनभने गाडीहरू लिएर आउनु गाह्रो छ मान्छेहरूलाई। तर कति मान्छेहरूले चाहिँ बाइकहरू यहीँ लिएर पनि जान्छन् अफ रोड गर्न। इन्डस्ट्री चाहिँ बिस्तारै ग्रो हुँदै आइरहेछ। मान्छेहरूले यो मनाङ मुसाङ त्यो लोमान्ताङ माथिसम्म अथवा यो के भन्छ अरू रारातिर चाहिँ अब आफ्नै त्यो बाइकहरू ड्राइभ गरेर त्यो होल एक्सपिरियन्स आफै एक्सपिरियन्स गरेर पनि जान चाहनु उनीहरूले बिस्तारै नेपालमा चाहिँ आउनु चाहिरहनु भएको छ। अब त्यसलाई हामीले अझ फर्दर प्रमोट गर्न सक्यो भने चाहिँ हामीले अब अलरेडी आइरहेको टुरिज्मको लागि छोडेर अर्को नयाँ के भन्छ यो मार्केटलाई पनि ट्याप गर्न सकिन्छ जस्तो लाग्छ मलाई अटोमोटिभ टुरिज्मबाट चाहिँ। मैले सोचेको एउटा तरिका चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ तपाईँको जुन यो कन्ट्र्याक्टरहरू हुन्छ नि रोड बनाउने कन्ट्र्याक्टरहरूलाई, उनीहरूलाई चाहिँ त्यो उसमा चाहिँ क्लजै राखेर चाहिँ ओके यो यदि यहाँ चाहिँ यो रोड तपाईँहरूले बनाउनु भएको छ भने रोडको अपकिप गर्ने काम पनि तपाईँको, तर त्यस बापत चाहिँ तपाईँलाई चाहिँ यहाँ रेस यो एउटा सर्टन एरियासम्म यो रोडको पुरा बेल्टसम्म चाहिँ रेस गराउने अनि यसको लागि गराउनलाई चाहिँ तपाईँलाई चाहिँ लेट्स चाहिँ 10 वर्षको लागि कन्ट्र्याक्ट दिएको छ भनेर भन्यो नि उनीहरूलाई इन्सेन्टिभ पनि हुन्छ कि रोडहरूलाई पनि अपकिप गर्ने, त्यो एरियालाई अलिकति डेभलप गर्ने, यताउता गर्ने भनेर। किनकि विदेशमा देख्दाखेरि चाहिँ जुन त्यो रोड कन्स्ट्रक्सन गराउने उता गर्छन् त टोल फ्री टोलवेहरूलाई चाहिँ चलाउने उनीहरूले गर्छ। त्यो कन्ट्र्याक्टरहरूले अब लाइक $10 मिलियन एउटा के अरे ब्रिज मात्र बनायो भने त उनीहरूले त फाइदा त उठाउँदैन। तर 10 वर्ष 20 वर्षको लागि जुन त्यो टोल उठाउने पैसा हुन्छ त्यो पैसाबाट गयो भने त उनीहरूलाई कन्टिन्युअस इन्कम हुन्छ भनेर चाहिँ त्यस्तो त्यो पब्लिक पिपुल पार्टिसिपेसन हिसाबको त्यो रोड बनाउने अनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने प्लान्सहरू चाहिँ विदेशमा गर्छ। ल हाम्रोमा त्यस्तो प्लानहरू गर्ने खालको बुद्धि त छैन होला है। छैन त्यही अब तपाईँले भन्नु जस्तो जस्तै अब तपाईँले एउटा कन्स्ट्रक्सन गर्नुभयो भने तपाईँले एकचोटि मात्रै आउँछ त्यो सर्टन पोर्सन आउँछ, त्यसमा तपाईँले अब कति प्रफिट निकाल्न सक्नुहुन्छ निकाल्नुहुन्छ। अब त्यही त भयो तपाईँलाई अब हाम्रो रोड कन्स्ट्रक्सनलाई अब सबै ₹100 बजेट दिएको छ भने अब त्यो एकचोटिको ₹100 बजेट मात्रै हुने भयो उहाँहरूलाई। सो उहाँहरूले ₹100बाट जति खान ट्राई गर्नुहुन्छ सक्नुहुन्छ त्यति खानुहुन्छ क्या। अनि त्यो हुँदाखेरि रोडको अब ₹20को रोड बन्यो भने तपाईँलाई अब कस्तो भन्नु न। एकैचोटि पानी पर्दा रोड बिग्रिने, अलिकति टाइमपछि नै त्यो सबै रोड बिग्रेर जाने त्यस्तो हुन्छ। तर तपाईँले भन्नुभएको जस्तो त्यो टोल उठाउने त्यस्तो के गरेर उनीहरूलाई फर्दर फ्युचरमा पनि कन्टिन्युस इन्कम भयो भने त त्यो बजेट जुन छ त्यो अलिकति बेसी युज गरेर त्यहाँ खानु जुन पाउनुपर्ने इन्फ्रास्ट्रक्चरको लेभल छ त्यो त इन्क्रिज भएर जान्छ। किनभने अर्को ठाउँमा छ यो हामीलाई टोल उठिरहेको हुन्छ, सधैँ इन्कम भइरहन्छ। सो यो मेन बाटो बनाउने चाहिँ राम्रोसित बनाइदिउँ। किनभने अब हामीले टोल उठाउनलाई त्यो बाटो राम्रो भयो भने त धेरै फ्लो हुन्छ ट्राफिकको भनेर उनीहरूको इन्सेन्टिभ हुन्छ राम्रो बाटो बनाउनलाई पनि। इन्ट्रेस्टिङ। अब नेपाललाई अब राम्रो बनाउने भन्दाखेरि पनि इट्स मोर अबाउट लाइक क्वालिटी अफ लाइक लाइफ एन्ड क्वालिटी अफ सर्भिस भन्ने हिसाबले चाहिँ अलिक फोकस भयो भने चाहिँ हुन्छ। किनकि लाइक वान पर्सन क्यान थिङ्क लाइक म देश बनाउँछु, लाइक म सबैलाई सर्भिस दिन्छु, लाइक पनि एटलिस्ट
म एउटा रोड बनाएँ भने त्यो अलिक क्वालिटीको रोड बनाएँ भने मलाई चाहिँ भोलि अरू रोड्सहरू बनाउनको लागि चाहिँ अफरहरू आउन सक्छ, मेरो चाहिँ रेज्युमे अनुसार हजुर बिल्ड हुन सक्छ भन्ने कुरा हो। तर नेपालमा जुन कन्ट्र्याक्टहरू अवार्ड हुने सिस्टम छ, इट्स मोर बेस्ड अन लाइक हु इज इन पावर, हु नोज हु भन्ने हिसाबले पोलिटिकल भयो। इन्फ्लुएन्समै बेसी हजुर अनि लाइक इट्स नट अन वाट यु नो, इट्स लाइक हु यु नो भन्ने कुरा हो। अटोमोटिभ इन्डस्ट्रीमा पनि नेपालमा छिर्नको लागि त अलिकति गाह्रै छ भन्ने सुनेको, यसमा कतिको सत्यता छ? अब त्यो लिमिटेसन्सहरू त्यस्तो खासै त्यस्तो भनेर पनि होइन, तर के छ भने हाम्रो चाहिँ अब एउटा एकदम सानो मार्केट छ एउटा, त त्यो सानो मार्केटमा हामीलाई एउटा ट्याप इन गर्नलाई नै गाह्रो हुन्छ। मान्छेहरूको त्यो ब्रान्ड लोयल्टी भइसकेको हुन्छ, मान्छेहरूलाई सुनेको ब्रान्डहरू भयो भने, त्यो राम्रो ब्रान्डहरू भयो भने, अनि त्यही ब्रान्डलाई मात्रै मान्छेहरूले त्यो टिप्छन् क्या युजली। किनभने अब अननोन ब्रान्डहरू जुन नयाँ नयाँ आउनु खोजेकोहरूलाई चाहिँ गाह्रो कहाँ हुन्छ भने मान्छेहरूले त्यति बाहिरको एक्सप्लोर गरेका हुँदैनन्, सुनेको हुँदैनन्, त्यो कारणले आउन एकदमै गाह्रो हुन्छ। अनि त्यसमाथि अभियसली कम्पिटिटर्सहरूले त त्यो सप्रेस गरिदिनु खोजि नै हाल्छन् त्यो ब्रान्डलाई कसरी हामीले ग्रो हुन नदिने। किनभने डेफिनेटली यो निश मार्केटमा त्यो एउटा नयाँ ब्रान्ड थपेपछि त्यो अर्को ब्रान्डको उनीहरूले मार्केट खाने भनेर उनीहरूले डेफिनेटली त्यो कम्पिट त गरिहाल्छ। तर त्यस्तोमा चाहिँ अब त्यो कोही कोहीले चाहिँ हो पोलिटिकल पावर पनि युज गरेर त्यो अप्ठ्यारो पारिदिने, त्यो अड्काउनु सक्ने, त्यस्तो चाहिँ अलिअलि हुनसक्छ। तर मेनली त्यस्तो सप्रेस गर्ने त्यति चाहिँ खासै त्यस्तो गाह्रो चाहिँ छैन। तर त्यही छेउमा अर्को कोही कम्पनी त्यो त्यति रिनाउन्ड थिएन भने त्यो कम्पनीलाई उठ्नलाई एकदमै टाइम लाग्थ्यो। किनभने नेपालमा आएर बेस सेट गर्नु पऱ्यो, मान्छेहरूलाई यो गाडी के हो भनेर बुझाउनु पऱ्यो। त्यो हुँदाखेरि जिपको चाहिँ ब्रान्ड रोयल्टी बाहिरको एकदम त्यो रिनाउन्ड कम्पनी भएको भएर यहाँ एकदम स्टेप थियो अलरेडी रेडी। किनभने जिप भनेपछि ए भनेर बुझ्यो मान्छेहरूले। त्यो चाहिँ अब त्यो मात्रै गाह्रो छ अलिकति नेपालमा चाहिँ मान्छेहरूलाई के हो भनेर बुझाउन सक्नु भयो भने चाहिँ। किनभने धेरै राम्रो गाडीहरू छ यहाँ जुन मान्छेहरूले हेर्दा नि हेर्दैन, किनभने ब्रान्ड सुनेकै हुँदैन भन्छन्, तर हेऱ्यो भने खास एकदम त्यस्तो कुनै इक्जाम्पल छ गाडीहरूको? जस्तै तपाईँले ब्रान्ड नचिनेको गाडीहरू भन्नु, त्यस्तो कुनै इक्जाम्पल छ? अब ब्रान्ड नसुनेको भनेर त्यस्तो अब अहिले चाहिँ त्यही धेरै जस्तो सर्भाइभ नहुन्छ कि एउटा चाहिँ हामीले खास सेभरले पनि हो। त्यो चाहिँ खास एकदम वियर्ड केस हो। किनभने अब अरू कम्पनीहरू जस्तै अब सेभरलेकै मेन कम्पिटिसन फोर्ड इन्डियामा पनि राम्रोसित चलिरहेछ, नेपालमा पनि सेल्सहरू राम्रै भइरहेछ। तर सेभरले चाहिँ कम्प्लिटली उठेरै जानु पऱ्यो। किनभने मान्छेहरूले सेभरलेलाई त्यति त्यो सेभरलेको चाहिँ मेन के प्रब्लम भएको थियो भने आफ्टर सर्भिसहरू राम्रो नभएर त्यो सेल्स पछिको त्यो सामान नपाएर पार्ट्सको प्रब्लम, अनि सर्टेन त्यो गाडीहरूको प्रब्लम। जुन हाम्रो गाडीहरू युजली आर मोर फोकस्ड इन्डियाको र नेपालको कन्डिसनमा। सो सेभरलेको चाहिँ त्यति त्यो कन्डिसन्सहरू अलिकति म्याच नभएको हिसाबले चाहिँ उनीहरूले राम्रो गाडी भए पनि नेपालमा चाहिँ गर्नु सकेन। तपाईँको अब त्यो सेभीलाई चाहिँ नेपालमा नचिनेको ब्रान्ड भनेर मलाई अचम्म लाग्यो। किनकि लाइक इम्पाला सेभीको त हो नि होइन? लाइक मान्छेहरूले त्यही त्यो जुन ब्रान्ड इमेज जुन भनेपछि यस्तो ब्रान्ड भनेर छ, त्यो त्यस्तै गरी अब अलि अर्को मेन गाह्रो हुने चाहिँ अलिकति यो चाइनिज म्यानुफ्याक्चरर्सहरूलाई पनि हो। किनभने मान्छेहरूले के बुझ्दैनन् भने मोस्ट कार्स चाइनाबाटै प्रड्युस भएर आउँछ कति। किनभने त्यहाँ चाहिँ लेबर चिप भएर ब्याजिङ जे मेजर कम्पनीको भए पनि उनीहरूको फ्याक्ट्री त चाइनामा पनि हुन्छ प्रडक्सनको लागि, त्यहीँबाट प्रड्युस भएर आएको गाडी चाहिँ मान्छेले भरोसा गर्छन्। तर त्यही इनकेस कुनै यस्तो पनि सर्कमस्टान्स छ त्यही फ्याक्ट्रीमा दुईवटा गाडी प्रड्युस भएर आउँछ, एउटा एकदम रिनाउन्ड ब्रान्डको लागि, एउटा चाहिँ आफ्नै उनीहरूको ब्रान्ड हुन्छ। तर मान्छेहरूले यो रिनाउन्ड ब्रान्डको चाहिँ त्यही फ्याक्ट्रीबाट भयो भने मान्छेहरूले पत्याउँछ। तर मान्छेहरूले त्यो सानो कम्पनी चाहिँ चाइनिज कम्पनी भयो भने चाहिँ चाइनिज गाडी भनेर पत्याउँदैन। त्यो प्रब्लम चाहिँ नेपालमा एकदम भइरहेछ। किनभने मान्छेहरूले त्यो ब्रान्ड मात्रै भनेर पनि एकदमै त्यो के भन्छ नबुझिकन गरिरहेछ। इन्ट्रेस्टिङ। अब हाम्रो हातमा जुन चाहिँ आउँछ सामान होइन, त्यो सामानलाई चाहिँ हामीले चाहिँ कदर गरेर त्यसलाई चाहिँ ल यसको चाहिँ भ्याल्यु यो हो, फेस भ्याल्यु अनुसार चाहिँ नलिउ, मलाई थाहै छैन भन्दैमा चाहिँ त्यो हुँदैन भन्ने कुरामा चाहिँ नेपालीहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ। किनकि रामेको छोरो स्याम्युलले एउटा स्कर्पियो किनेको छ भने
मलाई पनि अब त्यही कलरको भए पनि भित्र अलिकति राम्रो स्पिकर भएको स्कर्पियो चाहियो भनेर चाहिँ स्कर्पियो कहाँ स्कर्पियोहरू खडा छ पुरा त्यो पुतल भैरवातिर गाउँमा गयो भने कहाँबाट पैसा आयो थाहा छैन सबैको उसमा चाहिँ एउटा स्कर्पियो हुन्छ अब मैले अचम्म अलिकति मलाई अलिकति गरिब जस्तो फिल भयो किनकि अब मेरो गाडी थिएन घरमा हेर्छु गाडी देख्छु अलिकति हुन्छ नि इन्फिरियोरिटी कम्प्लेक्स पनि मलाई लाग्यो अब त्यो अब यस्तो हिसाबले फिल गर्दाखेरि मलाई एउटा कुरा चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्छ मलाई एउटा सबभन्दा बिगेस्ट एडभाइस चाहिँ मेरो एउटा मेन्टरले के दिनुभएको थियो भने यो म युएसमा हुँदाखेरि नेभर बाई अ कार अलवेज लिज इट भनेर भन्थ्यो क्या बोटहरू कारहरू अनि यो लाइक जेटहरू चाहिँ लिज गर भनेर भन्थ्यो नेपालमा चाहिँ यस्तो लिसिङ सर्भिसेसहरू छ कि छैन र यस्तो लिसिङ सर्भिसेसहरू चाहिँ किन नभएको यदि छैन भने भन्ने बारेमा चाहिँ मलाई यसो तपाईँबाट जानकारी पनि लिनु मन थियो आउँछ यसो छ अब हाम्रो एउटा गाडी किन्यौँ हामी सपोज अब गाडी ए भनौँ त्यो गाडीलाई हामीले किन्दाखेरि हामीलाई सपोज 50 लाख लाग्यो अरे त्यो 50 लाखको हामीले क्यास डाउन गऱ्यो भने अरू अथवा फाइनेन्स गऱ्यो भने हामीले यस्तो सोच्नु पऱ्यो कि त्यो 50 लाखको हामीले फाइनेन्स गऱ्यौँ फर एक्जाम्पल 25 लाख गऱ्यौँ 50% गरेर तपाईँले अर्को 25 लाखको तपाईँले इन्ट्रेस्ट तिरिरहनुहुन्छ सो तपाईँले 25 लाखको सट्टामा तपाईँले त्यहाँ मेबी 28 लाख कति एट दि एन्ड तपाईँको टर्म सकिँदाखेरि 28 लाख जति तिर्नुहुन्छ होला सो तपाईँले एक्चुअलमा तिर्दाखेरि त तपाईँले 53 लाख जति तिरिरहनु भएको छ त्यो गाडीको लागि तर तपाईँको एट दि एन्ड त्यो गाडी त त्यो टर्म एन्ड हुँदासम्म त तपाईँको त डिप्रिसिएसनले त प्राइस स्वाटै घटिसकेको हुन्छ तपाईँको एउटा भ्याल्युको 50 लाखको गाडी त्यहाँ 25 लाख 30 लाख अथवा 20 लाखको रेन्जमा पनि झरिसकेको हुन्छ त्यो रिसेल भ्याल्यु हेरेर भरमा तपाईँले रेन्ट तिर्दै गए जस्तै नै हो तर एट दि एन्ड हाम्रो जस्तै रेन्ट कन्ट्र्याक्टरमा हुन्छ गाडी पनि त्यस्तै वेमा बिल्डिङ जस्तो छ त्यस्तै छोड्नुपर्छ भनेर हाम्रो रेन्ट कन्ट्र्याक्टमा हुन्छ नि त्यो केही नबिगारिकन त्यस्तै वेमा हामीले पनि मेन्टेनेन्स एउटा गरेर राम्रो कन्डिसनमा दिनुपर्छ नभए अब धेरै ड्यामेजेस छ भने हाम्रो त्यसको लागि पे गर्नुपर्छ तर कम्पनी डिफेक्ट वारेन्टीहरूमा त्यो क्लेम हुने चिज उनीहरूले वारेन्टीबाट गरिहाल्छ तर सर्टेन त्यो मेजर ड्यामेज छ भने अब बाहिर कुचेको फुटेको त्यस्तो छ भने हामीले त्यो सर्टेन चार्जेसहरू तिर्नुपर्ने हुन्छ सो बेसिकली हामीले रेन्ट गरेको जस्तै नै हो तर नेपालमा चाहिँ किन यो गाह्रो छ जस्तो लाग्छ भने मलाई हामीले यसो हेऱ्यो भने हाम्रो पब्लिकहरूको के छ भने बसेसहरूमा चढ्नुभयो तपाईँ फर एक्जाम्पल अरू माइक्रोहरूमा जानुभयो मान्छेहरूले आफ्नो होइन भन्ने मतलबै गरिदिँदैन कि तपाईँको त्यो सिटहरू च्यातिदिने त्यो के कोरिदिने सिटमा च्विङ्गम टालिदिने त्यो अरू मान्छेहरूलाई गाह्रो हुन्छ भनेर सोचिदिँदैनन् सो त्यही वेमा मेन्टेनेन्सको चाहिँ प्रब्लम होला कि जस्तो लाग्छ मलाई मान्छेहरूले आफ्नो होइन पेच फिर्ता दिने त हो नि भनेर मेन्टेन नगर्यो भने चाहिँ त्यो कम्पनीहरूलाई चाहिँ गाह्रो हुनसक्छ त्यो वेमा लिजिङ अलिकति मान्छेहरूले यहाँ नल्याएको हुनु हो कि जस्तो चाहिँ लाग्छ मलाई अब नेपालमा चाहिँ अलिकति लिज गरेर फाइदा पनि छैन भनेर धेरैजना अब म फेस भ्यालुमा भने अब म बुझ्नै सक्दिनँ किनकि कुनै पनि सर्भिस पपुलर हुनको लागि भनेको मान्छेहरूले चाहिँ त्यो सर्भिसलाई चाहिँ कसरी मार्केट गर्ने जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली अब मार्केटै राम्रोसँग गर्न सक्दैन भने चाहिँ अब यसको औचित्य के भयो त भन्ने पनि कुरा आउन सक्छ अब अर्को पर्सपेक्टिभमा के पनि छ भन्दाखेरि चाहिँ तपाईँको कुनै व्यक्तिले चाहिँ 10,000वटा ऊ लिएर आयो गाडी लिएर आयो 10,000वटा गाडी बिकाउन सकेन भने चाहिँ त्यो 10,000वटा गाडी चाहिँ लिजमा दिने भन्ने खालको चाहिँ लिजमा दिएर पनि पैसा म रिक्युप गर्छु भन्ने चाहिँ हिसाबमा हुन्छ किनकि इकोनोमिज अफ स्केलमा चाहिँ तिमीले एउटा गाडी किनेर ल्याउनु भन्दा 10,000वटा गाडी चाहिँ किनेर ल्याउँदाखेरि तिमीलाई सजिलो हुन्छ नेपालमा चाहिँ अब तपाईँको चाहिँ नेपालमा त तपाईँले अर्डर गर्नुभयो भने अनि बल्ल चाहिँ अनि उनले चाहिँ 1 महिनामा आउँछ भनेर आउँछ अब यो सिस्टममा चाहिँ तपाईँलाई कतिको लाइक तपाईँ कतिको कम्फर्टेबल हुनुहुन्छ लाइक विदेशबाट ल्याउनै पर्छ भनेपछि तपाईँले अब यदि छ भने स्टकमा छैन भने चाहिँ मगाएर ल्याउनुपर्छ भनेर भन्छ अनि आफैले पनि पर्सनल्ली मगाएर ल्याउन नपाउने रे अब अस्ति टेस्ला कहाँबाट ल्यायो कसरी ल्यायो थाहा छैन अब यो नियम चाहिँ अलिकति मलाई चाहिँ अलिकति ठिक पनि लागेन किनकि त्यो गर्दाखेरि त अब सीमित व्यक्तिहरूको हातमा मात्रै भयो किनकि यदि मैले ट्याक्स तिरेर गभर्मेन्टलाई डाइरेक्ट पैसा दिन्छु भने म बिचौलियालाई किन पैसा दिने भन्ने पनि त कुरा आउन सक्छ नि त तपाईँले भन्नुभएको छ वेटिङ पिरियड त्यो चाहिँ खास हाम्रो कस्तो भयो भने अमेरिका इन्डियामै मात्रै कुरा गरौँ हाम्रो सबभन्दा क्लोजेस्ट इन्डियाको हाम्रो सेल्स फिगर्सहरू हामीले हेऱ्यौँ भने हाम्रो 1 वर्षको सेल्स फिगर उनीहरूको 1 महिनासँग पनि कम्पेयर गर्न सक्दैनौँ हामीले किनभने अब हाम्रो गाडी के भन्छ वर्षमा हप्तामा बिक्यो भने 1000वटा पिस बिक्ला एउटा गाडी मात्रै तर
उनीहरूको 1 महिनामा 8,000 10,000 युनिट जान्छ एउटा गाडीको। सो उनीहरूको एकदम बल्कमा स्टक हुन्छ। अनि त्यही चिज हामीले चाहिँ अब त्यो एउटा त हाम्रो त्यति सेल्स नहुने भएपछि हामीले मेन्टेन पनि गरेर नसक्ने भयो इन्भेन्ट्री। अनि त्यही हिसाबले वेटिङ पिरियड चाहिँ एकदम हुने भयो। तर हाम्रो जुन डाइरेक्ट इम्पोर्टको कुरा आयो तपाईँको भन्नुभएको, त्यसमा चाहिँ पहिला चाहिँ सर्टेन टाइमसम्म पाइन्थ्यो। पहिला चाहिँ हामी आफैले पनि लिएर आउनु मिल्थ्यो। अनि कस्तो पनि थियो भने कति मान्छेहरूले के पनि गरेको थियो नि, यो सिङ्गापुरतिर चाहिँ तपाईँको 10 इयर्स पछिको भेहिकल्सहरू चाहिँ स्क्र्यापै गर्नुपर्ने हुन्छ। सो 10 इयर्स कट्नु बित्तिकै तपाईँले चलाउनै पाउनु हुँदैन थियो। सो कति मान्छेहरूले चाहिँ त्यहाँबाट गाडी बाइकहरू त्यो सेकेन्ड ह्यान्ड इम्पोर्ट गरेर लिएर आउँथ्यो यहाँ नेपालमा। राम्रो कन्डिसनमै हुन्थ्यो। 10,000 भनेको खासै 10 वर्ष भनेको खासै पुरानो पनि हुँदैन थियो। सो मान्छेहरूले राम्रै कन्डिसनकोहरू लिएर पनि आउँथ्यो। तर त्यो चाहिँ अब सबै बन्द भयो, किनभने डाइरेक्ट इम्पोर्ट नपाउने भयो। जो कम्पनीसँग राइट छ त्यो कम्पनीको त्यो मात्रै गरेर लिएर आउनु पाउने भएपछि चाहिँ हाम्रो कम्प्लिटली त्यो एउटा छुट्टै मार्केट थियो, त्यो बन्दै भयो। थ्याङ्क यू सो मच। लाइक इट वाज अ वन्डरफुल सेसन होइन। तपाईँलाई पनि अब मोर देन एन आवर म अब रोकेर चाहिँ अब कन्भर्सेसन तपाईँलाई अब गराइराख्न पनि मिलेन। होपफुली हामी फेरि पनि बस्छौँ अनि मोस्ट प्रोबेबली त्यो बेला चाहिँ अब यो लकडाउन सिचुएसन पनि खुल्न सक्छ अनि हामी इन पर्सन एउटा पोडकास्ट पनि गर्न सक्छौँ भनेर। त्यसबाहेक तपाईँलाई अब केही भन्नु छ भने द फ्लोर इज योर्स। मा चाहिँ अब त्यही हाम्रो यो अटोमोटिभ एउटा सेक्टरमा चाहिँ यो स्पेसली नेपालकोमा चाहिँ के लाग्छ भने त्यही हामीलाई एकदमै रिस्ट्रिक्ट गरेको जस्तो चाहिँ लाग्छ। तपाईँले भन्नु त्यो मोडिफिकेसनको कुरा भयो, इम्पोर्ट एक्सपोर्टको कुरामा भयो, त्यसले भएर जस्तो हामीलाई अब त्योहरू हामीले अब महँगो बाइकहरू हुन्छ, हामीले हप्तामा एकचोटि जति निकाल्छौँ, हप्तामा निकाले। तर त्यो स्याटरडे निस्किँदाखेरि पनि हामीले मोडिफाई पनि गरेर आउँदैन। त्यसमा हाम्रो धेरै जस्तोको सबैको के पनि चेन्ज गरेर पनि हुँदैन। तै पनि हामीलाई पुलिसहरूले के भन्छन् भने आवाज ठुलो भयो, यस्तो त्यो डिस्टर्बेन्स भयो, कुदायो, के भनेर हरेक हप्ता हामीलाई प्रब्लम दिन्छ। सो त्यो एउटा सल्युसन चाहिँ दिनु पऱ्यो, किनभने हामीले एभ्री इयर 20,000 ट्याक्स तिरेर आउँछ बाइकको चलाउनलाई, ठुलो बाइकहरू। तर हामीले चलाउनु पनि दिँदैन पुलिसहरूले समातेर। त्यो हामीलाई 2-3 घन्टा 4 घन्टा त हरेक स्याटरडे हामीले त्यो पुलिसहरूसँग त्यो डिल गर्दैमै बित्छ हाम्रो दिन। सो त्यो एउटा प्रब्लम चाहिँ हाम्रो गभर्मेन्टले कुनै वेबाट कि त अब मान्छेहरूले इम्पोर्ट गरिसकेको चिजलाई त्यो चलाउनु दिनु पऱ्यो, फर्दर इम्पोर्ट गर्न नदिनु पऱ्यो, त्यस्तै उनीहरूलाई त्यस्तो नै प्रब्लम छ भने। तर इम्पोर्ट चाहिँ गर्नु दिइरहेछन्, तर फेरि चलाउनु चाहिँ दिँदैन। त्यो एउटा चाहिँ यो एकदमै गभर्मेन्टको ल्याकिङ सेक्टर जस्तो लागेको छ मलाई। यो चाहिँ एउटा केही न केही गर्नुपर्ने नै, छिट्टै गर्नुपर्ने मेन ठाउँ चाहिँ यो जस्तो लागेको छ मलाई। अलराइट, हस् त, थ्याङ्क यू सो मच होइन। थ्याङ्क यू सो मच फर यर टाइम। उहाँ हुनुहुन्थ्यो अङ्कित तुलाधर, उहाँको आफ्नो युट्युब च्यानल छ, डिस्क्रिप्सन अन बिलो। तपाईँको युट्युब च्यानलको नाम पनि भनिदिनु न। मेरो चाहिँ युट्युबमा गेयर अप सो भनेर छ। युट्युबमा गेयर अप सो भनेर छ, तल मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु। अनि त्यस कारणले गर्दाखेरि इफ यु वान फलो अप अनि इफ यु वान चेक इट आउट, डु चेक इट आउट। आज हामीले एउटा राम्रै डिस्कसन गऱ्यौँ। होपफुली अब यो डिस्कसन गरिसकेको केही दिनमा चाहिँ सबैजनाले चाहिँ खुला रूपमा आफ्नो भेहिकल्सहरू चाहिँ बाटोमा चलाउन सक्नुहुन्छ होला। थ्याङ्क यू सो मच। सी यु नेक्स्ट टाइम।